Hello everybody, this is me Anmol KC and you're watching Kendrabindu channel. Please like, share and subscribe. Thank you. Sarvo World Class Lubricant presents Nara Auto 2018 को डे वन मा रहेका छौँ हामी र हामी यहाँहरूलाई केन्द्रबिन्दु टिभीको फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ. यहाँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत छ. म रहेको छु अतिथि र अहिले हामी चाहिँ प्रिकुटी मण्डपमा रहेका छौँ. प्रिकुटी मण्डपमा नारा अटो सो 2018 भइरहेको छ. अलिक लागि भित्र जाउँ, हेरौँ के कस्तो गाडीहरू, नयाँ नयाँ गाडीहरू के कस्तो आएको छ, माहौल कस्तो छ भित्र. मैले सुने अनुसार चाहिँ एकदमै रमाइलो छ अरे, राम्रो छ भनेर सुनिरहेको छु. म पनि हेर्न गएको छैन, सो यहाँहरू सँगसँगै हेर्न जाने मन थियो, यहाँलाई देखाउने पनि मन थियो र आफूलाई पनि हेर्ने मन थियो. त्यही भएर यहाँलाई पर्खेर बसिरहेको थियो. अहिले चाहिँ अटो सो हेर्न भित्रतर्फ लागौँ.